नमस्कार, ईश्वर वाइटी च्यानलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, आज मैले यस भिडियोमा तपाईँहरूलाई कुनै पनि एमपी3 सङहरू, कुनै पनि एमपी3 गीतहरूमा तपाईँलाई मनपर्ने फोटो अथवा कुनै पनि दोकान पसल अथवा केही पनि कम्पनीहरूको तपाईँले एडभर्टिजमेन्टहरू कसरी हाल्न सक्नुहुन्छ भन्ने बारेमा सिकाउँछु। जस्तो कि साथीहरू, तपाईँहरूको मोबाइलमा कुनै पनि म्युजिकहरू छन् अथवा कुनै एमपी3 सङहरू छ, यदि तपाईँले त्यो एमपी3 सङहरूमा तपाईँले आफूलाई मनपर्ने फोटो अथवा कोही साथीहरूको फोटो, कुनै कम्पनीको फोटो अथवा केही कुराको प्रचार प्रसार गर्नको लागि केही एडभर्टिजमेन्टको फोटो हाल्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि निकै नै उपयोगी छ। किनभने यदि तपाईँहरूले त्यो एमपी3 सङहरूमा कुनै पनि फोटो एडभर्टिजमेन्ट हाल्नुभयो भने तपाईँले त्यो कुनै पनि मोबाइलमा त्यो एमपी3लाई सेयर गर्नुभयो अथवा तपाईँको वेबसाइट अथवा कुनै पनि साइटहरूमा तपाईँले त्यो एमपी3 सङ अपलोड गरेर विश्वमा कुनै पनि ठाउँमा बसेको मान्छेले त्यसलाई डाउनलोड गरेर हेऱ्यो भने तपाईँलाई त्यो एमपी3 सङभित्र तपाईँको फोटो अथवा तपाईँले हालेको कुनै पनि एडभर्टिजमेन्ट हेर्न सक्छ। जसले गर्दा तपाईँको कुनै पनि कम्पनी पसलहरूको मजाले एडभर्टिजमेन्ट पनि हुन्छ, तपाईँलाई फाइदा नै हुन्छ। आउनुहोस्, त्यो ट्रिक कसरी सिक्ने भन्ने बारेमा जान्नको लागि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँले कुनै पनि एमपी3मा तपाईँले आफ्नो मनपर्ने फोटो अथवा कुनै पनि एडभर्टिजमेन्टको फोटो हाल्न चाहनुहुन्छ भने तपाईँले एउटा सानो एप्लिकेसनको प्रयोग गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसनको नाम छ स्टार म्युजिक ट्याग एडिटर। तपाईँले प्ले स्टोरमा गएर पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसको रेटिङ हेर्नुपर्दा 5 मिलियन प्लस डाउनलोड छ, निकै राम्रो रेटिङ भएको एप हो र यसलाई डाउनलोड गरिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा तपाईँले एलो गर्नुहोला र एलो गरिसकेपछि तपाईँले यहाँ कुनै पनि म्युजिक देखाएको छ, जुन कुनै पनि म्युजिकमा तपाईँले आफूलाई मनपर्ने फोटो अथवा कुनै पनि केही कुराको एडभर्टिजमेन्ट तपाईँले हाल्न सक्नुहुन्छ। जस्तै कि साथीहरू, तपाईँले कुनै पनि म्युजिक सेट गर्नको लागि तपाईँले यहाँ सङ्ग्समा पनि म्युजिक सेट गर्न सक्नुहुन्छ अथवा तपाईँले कुनै पनि फोल्डरमा म्युजिक छ भने पनि तपाईँले फोल्डर सिलेक्ट गरेर पनि यसरी म्युजिक सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँले सिधै सर्च गरेर पनि म्युजिकै सर्च गर्छु भन्न चाहनुहुन्छ भने पनि तपाईँले मजाले यहाँ सर्च गर्न सक्नुहुन्छ र गरिसकेपछि तपाईँले कुनै पनि एउटा म्युजिकमा टच गर्नुहोला र गरिसकेपछि तपाईँले यहाँ चुज इमेज भनेको छ। यो म्युजिकको लागि तपाईँले एउटा इमेज चुज गर्नुपर्ने हुन्छ भनेको छ। ब्याकग्राउन्डमा हाल्नको लागि तपाईँले एउटा कुनै पनि मनपर्ने एउटा इमेज चुज गर्नुहोला। जस्तै कि मैले अहिले यहाँ यो एउटा फोटो हाल्न गइरहेको छु, यो मेरो फोटो हाल्न गइरहेको छु यसमा र हालिसकेपछि तपाईँले आर्टिस्टको रूपमा अथवा कुनै पनि केही रूपमा तपाईँले आफ्नो नामहरू पनि यहाँ लेख्न सक्नुहुन्छ। तपाईँले मेरो आफ्नै च्यानलको नाम यहाँ लेख्छु र तपाईँले एल्बमको पनि नाम लेख्न सक्नुहुन्छ। मैले यहाँ वाइटी भनेर लेखेको एल्बमको नाम र अरू थुप्रै पनि छन् यहाँ जेनेरिकहरू, ट्र्याक नम्बर तपाईँले केही लेखेर सेभ पनि गर्न सक्नुहुन्छ र गरिसकेपछि तपाईँ यसलाई एकचोटि यसरी सेभ गर्नुहोला र सेभ गरिसकेपछि हाम्रो यो म्युजिकमा पछाडिपट्टि ब्याकग्राउन्ड हालिसकेको छ, चेक भइसकेको छ र यदि तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो कुनै पनि म्युजिक प्लेयरलाई ओपन गर्नुहोला। जस्तै मैले प्ले म्युजिकलाई ओपन गरेको छु र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ वाइटी लेखेर मेरो फोटो आएको देखिसक्नुभयो होला। तपाईँले यहाँ मैले अलरेडी यो म्युजिकलाई बनाइसकेँ, तपाईँले मैले प्ले गरेर पनि हेर्छु, तपाईँले हेर्न सक्नुहुन्छ यो म्युजिक प्ले भइसकेको पछाडि ब्याकग्राउन्डमा फोटोसहित। यस्तै तपाईँले कुनै पनि म्युजिक अथवा कुनै पनि एडभर्टिजमेन्ट हाल्न चाहनुहुन्छ भने तपाईँले मजाले एडभर्टिजमेन्ट हालेर तपाईँले आफ्नो प्रचार प्रसार पनि गर्न सक्नुहुन्छ, आफूलाई निकै पपुलर पनि गराउन सक्नुहुन्छ। आशा छ तपाईँलाई हाम्रो यो मिठो र छोटो इन्फर्मेसन मन पर्यो होला। यदि यो इन्फर्मेसन मन पर्यो भने सक्दो सेयर गर्नुहोला र च्यानलमा नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला। म कुनै दिन फेरि अर्को नयाँ टपिकमा आउँछु। त्यति बेलासम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धन्यवाद।